हाई नमस्ते तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट हो। होप तपाईँहरूको दीपावली एकदमै रमाइलो भयो होला हिजो। र तपाईँहरू सबैजनालाई जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई भाइटिका को भाइटिका नै हो, भाइटिकाको धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी चाहिँ कहीँ जाँदैछौँ, पुन्ड पनि रेडी भइसकेँ, म पनि रेडी भइसकेँ, जाडो छ काठमाडौँमा, सो हस्बेन्ड चाहिँ रेडी हुँदै हुनुहुन्छ। र कहाँ जाँदैछौँ त्यो चाहिँ म तपाईँहरूलाई भिडियोको लास्टमा भनेछ। यता यो मान्छे कति धेरै एक्साइटेड नि सानो, अरे एक्साइटेड ओठ फुटेर कस्तो भएको छ सानोको, कति राम्रो देखेको यो ड्रेस। गुड मर्निङ सानो, run around sanu, yay, snap your finger clap your hand, stretch your arms, ye eta pharkera, pat your belly, ay sanu pat your belly, बच्चा बोकेर ट्राभलिङ गर्न चाहिन्छ नट इजी, एकदमै गाह्रो होइन पुन्डु? 10:30 फ्लाइट थियो कि, डिले भएर यतिकै बसिरहेको छौँ। बाबुलाई केही गर्दा थाम्न नसकेर लास्टमा त राम्रो देखाउँदै राखेको, बेबी लिएर अझ हिँड्ने भइसकेपछि त अनि नबुझ्ने हुँदासम्म चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। हुन्छ भने त थाहा थियो, तै पनि अब आफूले अनुभव गरिसकेपछि होइन एकदमै गाह्रो, दौडेको दौडेँ जतिखेर बाहिर जाने भन्छन् प्लेनतिर चढ्ने त्यो ठाउँतिर जाने अरे बाहिर खालि, अनि कस्तो गाह्रो वेट गरिरहेको छु। लेसी कहाँ जाँदैछौँ त्यसको लागि चाहिँ तपाईँहरूले जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ है। त यस्तो जाडोको लागि भनेर यस्तो कपडा लगाएको छ कि, बिहान चिसो भएर, तर अब जाने ठाउँ चाहिँ फेरि जाडो नभइसकेको ठाउँ छ, सो वहाँ गएर चाहिँ हामी एकदम कार्टुन हुने अवस्था छ है हाम्रो लागि। जाँदैछौँ त्यो थाहा पाउनलाई चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस् भन्दै थिएँ। अब यो भिडियोको एन्डिङ कतिखेर हुन्छ आई रियली डोन्ट नो, तर म चाहिँ डेस्टिनेसनमा आएर पनि फिनी रोटी यसरी बनिरहेको छ, सो फाइनली म कहाँ आएँ म तपाईँहरूलाई भन्छु। सो एभ्रीवन, फाइनली आई मिन माई माइती घर एन्ड वी आर मेकिङ के अरे यो फिनी रोटी है। तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेर्नु भनिरहेको थिएँ, तर भिडियोको एन्डिङ कतिखेर हुन्छ डोन्ट नो, त्यही भएर चाहिँ अहिले मैले भनिदिइहालेँ, रिभिल गरिदिइहालेँ। एसियन चाहिँ आज फर द फर्स्ट टाइम मामा घर आएको छ एन्ड हि स्लिपिङ नाउ। ऊ उठिसकेपछि उसको रियाक्सन, उसको ह्याप्पिनेस हुन्छ कि के हुन्छ, स्याडनेस हुन्छ, म तपाईँहरूलाई देखाउनेछु। त्यो सबै कुरा जान्नको लागि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन नि, प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल विच इज एएसए फ्यामिली अफिसियल एन्ड सिज माई मम मम्मी। सबैजनालाई तिहारको शुभकामना दिनु ल, सबैजनालाई तिहारको शुभकामना छ मेरो तर्फबाट। ल यो चाहिँ मेरो दाई, हाम्रो चाहिँ ततमामा चल्छ है, त्यही भएर चाहिँ दाईको तर्फबाट पनि दीपावली दीपावली अब भाइटिका भाइटिकाइबर सेन्डर्स हो है साथीहरू, किनकि मैले यसो भन भनेको थिएँ। सो ल फेरि तिमी तरिकाले भन्दै न सबैजनालाई है दीपावली। हाम्रो दिदीको च्यानलमा जो पनि जोड्नु आएको छ त्यसलाई हजुरहरूलाई ह्याप्पी दीपावली एन्ड ह्याप्पी भाइ।
हामी यहीँ बस्नेछौँ, सो मेरो माइती घरको अनि माइतीको घरको सबै कुराहरू म तपाईँहरूलाई देखाउने छु। सबै कुरा बुझ्नको लागि तपाईँहरू मेरो युट्युब च्यानलमा जोडिनुहोस् है त। किप वाचिङ गाइज। एसियन उठिसकेपछि म एसियनलाई पनि तपाईँलाई देखाउँछु ल। अहिले चाहिँ नुनु गरिरहेको छ, टाउ पनि रेलिङबाट निकालिरहेको छ नि, हिँडेर बसी छिन् रमाइलो लागेको छ र हो सानो उल्टै गर त खै त साउट हुँदै खै छोरी अब भाइटिका मनाएर अनि आउनुहरूलाई भोलि आउनुहुन्छ नि है। हजुर सबैजना यहाँ आउनुहुन्छ मलाई बिदाई गर्नु। मम्मी अब छोरी घर जान लायो, तपाईँलाई कस्तो भइरहेछ? छोरी आएर कस्तो भयो? रुन लाग्नु भएको छ कि छैन बिदाई गर्ने बेलामा? आइसक्यो म पनि आउँछु भन्नु न। त्यही त। अनि साउजी तपाईँलाई चाहिँ कस्तो लागेछ बहिनी? नेपाल भएको बेलामा त आइहाल्छु नि म। अनि इथेन तिमीलाई चाहिँ कस्तो लागेछ? उसको कुरै सकिँदैन है, यता चाहिँ ड्याडी चाहिँ पुरा बाबुलाई खेलाउँदै हुनुहुन्छ नातिलाई। सो यो चाहिँ हाम्रो फ्यामिली, मम्मी कता जानुभएको है, मम्मी ड्याडी उता नातिको पछि पछि, अनि दाई, दाईको छोरा, अनि भाउजू चाहिँ अफिस जानुभएको छ, अनि मेरो पुन्डु चाहिँ। सो यहाँबाट चाहिँ अब हामी घरतिर लाग्यौँ। घरतिर लागिसकेपछिको भिडियो चाहिँ मैले त्यति खिच्न पाएको छैन र घरको सबैजना त्यति कम्फर्टेबल पनि नहुनुभएको कारणले चाहिँ मैले क्यामेरा तेर्साएर चाहिँ बसिनँ उहाँहरूको अगाडि। तर म केही क्लिप्सहरू चाहिँ राखिदिनेछु घरको। ल अब चाहिँ हामी यो चाहिँ काठमाडौँ फर्किँदाखेरिको भिडियो पनि मैले यसमा तपाईँहरूलाई अट्याच गरिदिएको छु। सो यो चाहिँ हाम्रो मूल घर हो, कुन ठाउँमा हो भनेर चाहिँ म तपाईँहरूलाई रिभिल गर्दिनँ किनकि सबै कुराको प्राइभेसी हुन्छ। धेरैजनाले मलाई सोधिराख्नु भएको भएर मैले यो भिडियोमा थोरै क्लिप्स मात्रै हालेको छु, तर सबैजना चाहिँ क्यामेराको अगाडि कम्फर्टेबल नभएकोले मैले क्यामेरामा ल्याइनँ है त। मेरो हालत देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला, हिजो घर आएदेखिको घरको काम, घरको सरसफाइ गर्दा गर्दा स्टिल सरसफाइ सकेको छैन। सरसफाइ त अलमोस्ट सकियो, आइमिन कपडा चाहिँ यत्रो उरुङ्लाएर राखेको छ, सब बेडसिटहरू चेन्ज गर्नु पऱ्यो, सबै टेबल क्लथहरूदेखि लिएर हरेक कुराहरू चेन्ज गर्नु परेर एकदमै रस भयो हामीलाई काम गर्दा गर्दा। फुर्सद भएको छैन, चिया पनि खाएको छैन, पानी पनि पिएको छैन अहिलेसम्म। सो फाइनली योचोटिको टुरको समग्रमा एउटै भ्लग बनाएको छु मैले, तर मैले घरको क्लिप्सहरू चाहिँ धेरै राख्न पाएको छैन। माइती घर गएँ अनि लास्टमा घर पनि गएर अनि हामी चाहिँ घरबाट चाहिँ काठमाडौँ आएका छौँ। धेरैजनाले तपाईँको फ्यामिली भनेर मलाई टिकटकमा पनि युट्युबमा पनि भनेको गर्नुभएको थियो। मैले सबैजनालाई रिभिल गर्न चाहिरहेको थिइनँ किनकि सबैको आफ्नो प्राइभेट लाइफ हुन्छ, प्राइभेसी हुन्छ र सबैजना क्यामेरामा आउन कम्फर्टेबल पनि फिल गर्नुहुन्न। तै पनि तपाईँहरूको एकदमै धेरै रिक्वेस्ट भएको कारणले मैले अलिअलि चाहिँ मैले समावेश गरेको छु। अब कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। नयाँ भ्युअर्स कोही हुनुहुन्छ भने मेरो युट्युब च्यानल एसे फ्यामिली अफिसियललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। मेरो यो हुलियातिर चाहिँ नजानु होला, काम गर्दा गर्दा एकदम मुख पनि धोएको छैन है गाइज। अब बल्ल म काम सकियो लगभग, अब म मुख धुन जान्छु, नुहाउन जान्छु अनि चियासिया खाने पर्खरमा जानेछु। सो सी यु अल इन नेक्स्ट भिडियो, टिल देन टेक केयर, बाई बाई, ह्याभ अ गुड डे, लभ यु अल।